दर्शकवृन्द नमस्कार, म दिवस गुरागाई केन्द्रबिन्दु टेलिभिजनबाट आज हामी शहीद दिवसको पूर्व सन्ध्यामा छौँ र हामी तपाईँहरूलाई शहीद गेट देखाइरहेका छौँ र शहीद गेटका बारेमा आज हामी तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसन पस्किँदैछौँ। यो शहीद गेटको परिकल्पना कसले गर्यो, यो शहीद गेटको डिजाइन कसले गर्यो, यो शहीद गेटमा चार शहीद राख्ने परिकल्पना कसको हो र चार शहीदभन्दा माथि त्रिभुवनको शालिक राख्ने निर्णय कसको हो, डिजाइन कसको हो, यिनै प्रश्नहरूमा आज हामी छौँ र शहीद गेटका डिजाइनर शङ्करनाथ रिमाललाई यहाँहरू समक्ष हामी भेट गराउँदैछौँ र शङ्करनाथ रिमालले यो शहीद गेटका तमाम प्रश्नहरूको जवाफ दिनुहुनेछ। हामी तपाईँहरूलाई उनै इन्जिनियर शङ्करनाथ रिमालको घर नक्साल लाँदैछौँ। नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई स्वागत छ। हामी एउटा प्रश्न बोकेर आएको छौँ, शहीद गेटको डिजाइन जो यहाँले गर्नुभएको छ यसको निर्माणको परिकल्पना कसरी गरियो होला? होइन, यो के भनेदेखि अब म 1957 भन्दाखेरि जान्नुहुने तपाईँको त्यो 13 सालमा इन्जिनियरिङ पास गरेर आएँ। त्यो आएपछि अनिखेरि त्यहाँ टङ्कप्रसादजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, उहाँका हामीहरू गयौँ, म यसरी पास गरेर आयौँ भन्दाखेरि ल सर्वोच्च न्यायालयको कन्स्ट्रक्सन हुँदैछ, त्यहाँ इन्जिनियर चाहिएको छ, त्यो त्यसको सुपरभिजन हेर्ने गरेर चाहिँ अस्थायीमा अहिले काम गर्नु भन्नुभयो। त्यो अफिस चाहिँ नि तपाईँको भद्रकालीमा थियो, त्यहाँ चाहिँ नि त्यो बेलाको चाहिँ नि के प्रोग्राम थियो, के काम भयो भन्ने कुरामा चाहिँ नि नेपालको म्याप राखेर त्यसमा चाहिँ नि सानो तपाईँको चाहिँ नि एउटा ऊ राखेर नि प्रोजेक्टहरू के भएको छ भन्ने पिन जस्तो यतापट्टि राखेर एक्सप्लेन गर्दै थिएँ। अनि त्यतिकैमा तपाईँको चाहिँ नि राजा र बडमहारानी, राजा महेन्द्र र बडमहारानी सवारी भयो। त्यो सवारी हुँदा हुँदाखेरि त्यहाँ आएर अरू बडमहारानीलाई चाहिँ के मैले लागेछ भनेदेखि अब कविराज भने सरदार कविराज शिवनाथ मेरो बाजे, उसको नाति चाहिँ नि पढेर आइसकेको छ, आएछ इन्जिनियर छ भनेको, अब के रिजेम्ब्रान्स मिल्यो होला के भयो होला, उहाँले चाहिँ यो त कविराजको नाति जस्तो छ भनेर महेन्द्रको कानमा बिस्तारै, फेरि उहाँहरूको बोली कस्तो हुन्थ्यो भन्नु होला भने अनि महेन्द्र रत्नहरू बोलेको सेकेन्ड पर्सनले उहाँले जसलाई एड्रेस गरायो त्यो थियो, थर्ड पर्सनले सुन्दैनथ्यो, त्यति बिस्तारै बोल्ने उहाँहरू, कविराजको नाति तिमी हो भने होस् भने अन्तखेरि बिस्तारै म तिमीलाई बोलाउँला है भनेर हुकुम भयो, सवारी भयो है। अनि त्यसको को चाहिँ नि एक दुई तिन महिनासम्म केही पनि आएन, केही आएन, अब मैले पनि भन्ने अब राजाले एकचोटि भनेको कुरो अब चाहिँ नि बिर्सियो होला होइन, फेरि चाहिँ नि के भयो होला भने मैले चाहिँ त्यसपछि अब फलोअप गर्ने कुरा पनि भएन, केही पनि भएन, चुप ल्याएर बसेका थिएँ। अनि अल अफ अ सडन चाहिँ नि एक दिन चाहिँ नि तपाईँको भित्रबाट एकजना मान्छे आयो, ल फलान तिमीलाई चाहिँ फलानलाई चाहिँ नि सरकारबाट भित्र बोलाइबसेको छ, फलान दिन यति बजी आउनु भनेर उसले आएर मुस्क्यो भनेर गयो। हवस् भने त्यहाँबाट गएँ, अब त्यो बेला पश्चिम ढोकाबाट बस्नु पर्थ्यो, दिनोर मङ्गलाको माथिपट्टि चाहिँ नि एउटा चाहिँ नि उत्तरतिरदेखि नै खुला कोठा थियो, राजाको अफिस थियो। मलाई त्यहाँबाट जाँदाखेरि अब त्यहाँ एडिसीले छाता उडाएर लग्यो, त्यहाँको चलन नै त्यस्तै रहेछ राजाका जाँदाखेरि त्यो बेलाको, किन त्यो ओपनमा थियो, घाम लागेको थियो, अब एडिसीले नै छाता उडाएर ल्यायो, एक्लै भेट्ने राजाले, त्यो बेलामा कोही पनि हुँदैन थियो। भनेपछि राजाले के ब्रिफिङ भयो भनेदेखि मलाई चाहिँ एउटा मोनुमेन्ट बनाउनु मन छ, यो मेमोरियल टाइपको, त्यो मेमोरियल बनाउनुलाई चाहिँ नि तिमीले मलाई डिजाइन गरेर अब चाहिँ तिमीले सके चार पाँचवटा डिजाइन जति हुन्छ अल्टरनेट लिएर हो, अनिखेरि चाहिँ म छानुला र कहिले तिमी चाँडै ल्याऊ है भनेर हुकुम भयो। त्यति भयो, अब त्यो चाहिँ नि के को निम्ति के त्यो पनि छ मलाई थाहा छैन। हेर्नुहोस्, अब त्यो बेलामा काम पनि केही थिएन, चाँडोसाँडो गरेँ, सात आठवटा नौवटा कतिवटा मैले डिफ्रेन्ट लगेर नजर गराएँ, गराएपछि अनि हेरेर ल यो चाहिँ नि त्यो गेट जस्तो रहेछ, ल यो चाहिँ नि हुन्छ, यसलाई गेट जस्तो बनाएर बनाऊ, यसमा चारवटा र पाँचवटा स्ट्याचु राख्ने गरेर बनाऊ, चारवटा चारजनाको र एकजनाको माथि त्यसो पाँचजनाको मिलाएर ल्याऊ भन्ने हुकुम भयो। हस् भने त्यहाँबाट अब त्यो कस कसको स्ट्याचु हो के हो के पनि थाहा छैन, अब नौ चाहिँ नि नेपाल स्मारक भन्ने नै नौ चाहिँ दिएको थियो त्यो बेलामा, पछिसम्म पनि नेपाल स्मारकैको नाममा उद्घाटन पनि भएको थियो भने त्यसपछि त्यसलाई डेभलप गरेँ, राम्रोसँग सबै कुरा गरेँ भरे नक्सा बनाएर ल्याएँ। अनिखेरि त्यो नक्सा बनाउँदै मैले के गरेको थिएँ भन्नु होला भने
त्यसको बाहिरपट्टिको जुन आर्च छ त्यो आर्चमा मैले भरे स्टेप राखेको थिएँ, त्यो माथि गएर सफा सफा गर्ने मान्छेलाई सजिलो हुन्छ भनेर मैले राखेको थिएँ। राजालाई यस्तो यस्तो गरेर ल्याएँ मैले भने हुन्छ राख भनेर हुकुममा थियो। त्यो गरेर दुई चार दिनपछि ल त्यो नक्सा तयार भयो भनेर झारी पठाएँ, फेरि आउनु फलान दिन भन्यो, माथि गएँ। फेरि त्यसै गएर त्यहाँ गएर सबै कुरा नजर भएपछि अनि फेरि तिमीले मलाई चाहिँ नि यसमा चाहिँ नि स्टेप राख्छु भनेको थियो, स्टेप राखेनौ भनेर हुकुम भयो। मैले भने सरकार त्यो मैले त्यो स्टेप राख्नु हुँदैन, पहिले चाहिँ सरकारलाई विन्ती गरेको थियो मैले त्यो राख्नु हुँदैन जस्तो लाग्यो। किनभने त्यो भद्र भलादमी त्यहाँ माथि चढ्दै चढ्दैन, त्यो बेलुकातिर गएर चाहिँ नि भ्यान्डल्सहरू चढ्छ माथि गएर चाहिँ एउटा खालि चाहिँ नचाहिने काम मात्रै हुनु हुनसक्छ, माथि कसैले देख्दैन। त्यसैले मैले त्यो विचार गरेर राखिनँ, त्यो के राख्नुपर्छ र सरकार भने होइन ठिक छ नराख भन्ने हुकुम भयो। त्यसपछि त्यो नक्सा चाहिँ हेरेर ल ठिक छ यसलाई डेभलप गरेर ल्याऊ, अनि बिचबाट मोटर आउने अनि त्यसको तलबाट तपाईँको चाहिँ नि हात्ती छिर्ने। हात्ती छिर्ने भनेको तपाईँको मतलब के भन्नु होला भनेदेखि हात्ती मात्रै छिर्ने होइन, हात्ती भयो हात्तीको माथि हौदा हुन्छ, हौदामा चाहिँ नि श्रीपेश लगाएर अब तपाईँको राजा भन्नुहोस् अथवा चाहिँ नि को हुन्छ त्यो बेलाको श्रीपेश चलन थियो ऊ बस्ने र त्यसको माथि झल्दरी छाता त्यो सबै पास हुनु पर्थ्यो। हात्ती छिर्ने गेट भनेको मतलब चाहिँ नि त्यो हात्तीको पुरै तपाईँको छाता शुद्ध छिर्नुपर्ने त्यो अनुसारको हाइट साइड राखेँ, यतापट्टि स्प्यान पनि तपाईँको तिनवटा लेनको हुने गरेर सबै कुरा राखेँ, राखेर नक्सा सबै तयार गरेँ। अनि त्यसको इस्टिमेट कति थियो भन्नु होला भने 25,000 रुपियाँमा इस्टिमेट गरेको थियो हो, अनि 25,000 रुपियाँको गरेँ। अब 25,000 रुपियाँको गर्दाखेरि तपाईँको चाहिँ सिमेन्ट कङ्क्रिटकै फिनिसिङ थियो, बाहिर मार्बल थिएन त्यो बेलामा। त्यो गरेर सबै कुरा गरेपछि राजालाई मन पर्या भएपछि को कसको स्ट्याचु कहाँ कहाँ राख्ने भन्ने पनि मैले थाहा छैन। पाँचवटा स्ट्याचु हुने एउटा स्ट्याचु माथि चारवटा जान्छ भने त्यो सहितको मलाई केही पनि थाहा छैन त्यो हो। त्यसपछि सबै कुरा लगेर मैले इस्टिमेट सहित राजाकाम लगेर टक्राएँ, गरेँ सबै हेरेर ठिक छ भने अनि मैले के भन्ने गरेँ भने सरकार यो त सबै ठिक छ, अहिले जर्मनीबाट मलाई चाहिँ प्र्याक्टिकल ट्रेनिङमा स्कलरसिप आएको छ, अब यो काम पनि मैले गर्नु छ, अब यो काम सिद्ध्याएर मात्रै जहाँ हुकुम हुन्छ भने म बसेर काम सिद्ध्याउँछु होइन। पहिले गएर चाहिँ मौका पाएको बेला अब उमेर छ पढेर अहिले हुकुम हुन्छ भने म चाहिँ त्यहाँ गएर ट्रेनिङ लिएर आउँछु भन्दाखेरि होइन ट्रेनिङ लिन जाऊ त्यो गर्नु पर्दैन, तर त्यो काम कसलाई दिन्छौ त, कसले चाहिँ एजुकेट गर्छ त, कन्सेप्ट त मेरो हो, एजुकेसन पनि त कसरी गर्नु पऱ्यो नि भनेर हुकुम हो। मैले भने मसँग पास गरेर भाइ छ गौरीनाथ रिमाल उसो उसलाई हुकुम हो भने उसले सबै एजुकेसन उसले गर्छ भनेर भने ल त भनेर त्यहाँबाट म बिदा भएर गएँ अनि त्यो सबै भाइलाई पहिले दिएँ। अनि गौरीले त्यो कन्स्ट्रक्सन सुरु गर्यो अनि त्यो गर्दा गर्दै चाहिँ नि राजालाई के लाग्यो के लागेछ भनेदेखि अब यो त 3 दिनको त बाटो बन्यो, भोलि गएर त 3 दिनले पुग्दैन, बाटो कन्जस्टन हुन्छ भनेपछि होइन यसलाई चाहिँ बरु राउन्ड अबाउटमा घुमाइदिएदेखि कि चाहिँ कन्जस्टन त हुँदैन भने यसलाई थ्रु जानुभन्दा त्यो गर्ने अनि त्यो बिचमा जुन ठाउँमा चाहिँ मोटर पास गर्ने ठाउँ थियो त्यो चाहिँ प्लेटफर्म बनाएर त्यो प्लेटफर्ममा चाहिँ नि तपाईँको त्यो प्लागमा के लेख्ने अनि फेरि माला साला चाहिँ नि त्यो राख्ने एउटा प्लेटफर्म जस्तो तल बनाउने चाहिँ नि त्यो म नभएको बेलामा चाहिँ नि डिसिजन भएर त्यो भयो। अनि म 1.5 वर्ष जतिपछि फर्केर आउँदाखेरि त्यहाँको अलमोस्ट सिद्धिने स्टेजमा थियो। अनि त्यसपछि नै अनिखेरि जब स्ट्याचु बनाउने भयो त्यसपछि मात्रै अनिखेरि मेरो भाइले पनि थाहा पायो कि कसको कसको स्ट्याचु बनाउनु पर्ने के किन हो र त्यो चाहिँ शहीदहरूको राख्ने भन्ने कुरा त धेरै पछि थाहा भयो हामीलाई। त्यसको चाहिँ नि तपाईँको 25,000 बाटो त्यसको इस्टिमेट बढेर गएर 1,00,000भन्दा बढीको टोटल खर्च भयो त्यसमा चाहिँ त्यो सबै पछिको गर्ने रेलिङ सेलिङ राख्ने ओर्ने सबै गर्दाखेरि त्यो भयो। अनि त्यसरी तपाईँको चाहिँ नि कन्स्ट्रक्सन सुरु हो अनि त्यो चाहिँ नि वैशाख 1 गते 2018 सालमा उद्घाटन भयो, राजाले आफैले उद्घाटन गरे। अब पछि गएर चाहिँ तपाईँको जनताले के भन्यो भने शहीद गेट भन्यो, जबकि अब त्यो सुरुको त गेटै हो तर पनि तपाईँको के भनेदेखि पछि गएर त गेट त होइन अहिले, तर जनताले चाहिँ नि के भने अब त्यसको नाउँ चाहे जेसुकै भए पनि जनबोलीमा तपाईँको गेट शहीद गेट भन्यो। अब अहिले तपाईँको त्यसको को चाहिँ नि अफिसियल नेउ के हो त्यो के हो कसो हो भन्ने भन्दा पनि शहीद गेट भन्ने सबैले चिन्छ हेर्नुहोस्। त्यो पछि तपाईँले जब स्ट्याचुहरू कसको राख्ने भन्ने कुरो फिक्स भइसकेपछि सबभन्दा माथि त्रिभुवनको चाहिँ शालिक राख्ने भन्ने कुरो भएपछि
तपाईँलाई कस्तो लाग्यो? हामीलाई त मोरल स्टडिज के त्यस्तो स्टेज कुरा किनभने केही लागेन. किन भन्नु होला भनेदेखि हेड अफ द स्टेट जहिले पनि नि संरक्षकै हुन्छ, होइन? संरक्षकको हिसाबले जेको हिसाबले पनि उसको स्थान चाहिँ नि सबैभन्दा माथि नै हुन्छ. जो हेड अफ द स्टेट हो त्यो त्यो मुलुकभित्र बस्दाखेरि चाहे तपाईँको चाहिँ बाहिरको जो धेरै ठुलो मुलुकको हेड अफ द स्टेट आए पनि सबैभन्दा पहिले आफ्नो हेड अफ द स्टेटकै अनर हुन्छ. त्यसैले त्यो त्यसलाई चाहिँ त्यो त एउटा कन्भेन्सनको हिसाबले एउटा चाहिँ प्रोटोकलको हिसाबले हुनैपर्ने कुरा थियो. त्यसमा म के अनुठा त मलाई केही पनि लागेन. तर विवाद गर्नेहरूले चाहिँ के भन्छन् भने त्रिभुवन भनेको ती राजा हुन् जसले चाहिँ चार शहीदलाई चाहिँ मृत्युदण्ड दिनका निम्ति साइन गरिदिएका थिए, स्वीकृति दिएका थिए, तिनै मान्छेलाई टाउकोमा राख्न हुँदैन थियो भनेर भन्छन् नि. अब त्यो त तपाईँको एउटा मान्छेको ओपिनियन हो. अब त्यो त्यो कन्डिसनमा त्रिभुवनले कुन कन्डिसनमा सही गरे किन गरे, अब त्यो कुरामा चाहिँ नि हामीले चाहिँ मीमांसा गर्ने हो भनेदेखि हो उनले चाहिँ त्यो म गर्दिनँ भन्न सक्या भए बेग्लै हुन्थ्यो हेर्नुहोस्. तर छातीमा पिस्तोल राखिसकेपछि गर्न सकिनँ भन्ने चाहिँ नि त्रिभुवनले सक्नु भएन. तपाईँले त्यो चाहिँ सहिद गेट डिजाइन गर्नुभयो, त्यतिखेर 25,000 रुपियाँ सहिद गेट निर्माणको लागत निस्केको थियो, पछि 1,00,000 रुपियाँमा त्यो सकियो, होइन? तपाईँलाई त्यतिखेर 1,000 रुपियाँ पारिश्रमिक बापत दिइयो. त्यो 1,000 रुपियाँले त्यतिखेर के आउँथ्यो? होइन, त्यो 1,000 रुपियाँ अब त्यो बेलामा मेरो तलब 300 रुपियाँ थियो महिनाको. 1,000 रुपियाँ त धेरै ठुलो कुरो थियो. त्यो बेलामा 1,000 रुपियाँले चाहिँ तपाईँको चाहिँ नि 3-4 महिनाको खर्च पुरै टर्थ्यो नि त. जस्तो आजका दिनमा चाहिँ सहिद गेटको डिजाइनर भनेर यहाँलाई भन्दा अनि ती दिनहरू फर्केर हेर्दा कस्तो लागिरहेको छ? होइन, अब हेर्नु किन त्यो त्यसको चाहिँ सहिद गेटको चाहिँ मेरो लागि स्पेसल माने छ. किन छ भन्नु होला भने मेरो त पढेर आएपछि सबभन्दा पहिलो प्रोजेक्ट हो त्यो. मैले आफ्नो के भन्नु क्यारियरमा सबैभन्दा पहिले गरेको डिजाइन त्यही हो. त्यसको पनि त एउटा केही चाहिने महत्त्व छ मेरो, होइन? त्यसपछि अर्को के भन्नु होला भने सहिद गेट चाहिने हुन त त्यो अब अहिलेको हिसाबले स्केलमा सानो होला, तर महत्त्वको चिज हो नि. एउटा नेसनल इन्ट्रेस्टको नेसनल महत्त्वको चिजहरू हो यिनीहरू. त्यसैले त्यसको त्यो त तपाईँको चाहिने एउटा अब नेपालको लागि त आइकनै भइसक्यो. तपाईँ हेर्नुहोस् न, तपाईँको टुरिस्ट म्यागजिनदेखि लगेर कति ठाउँमा त्यो सहिद गेटको, जबकि त्योभन्दा ठुल्ठुला प्रोजेक्ट कति छन् के छन्, होइन? अब कि त तपाईँले चाहिँ नि पुरानो दरबारहरू देख्नुहुन्छ. दरबार भने मतलब चाहिँ नि मल्लकालीन उनीहरू देख्नुहुन्छ. होइन भनेदेखि तपाईँको त्यो त्यसलाई चाहिँ देख्नु, किन त्यो जनसरकारको कुरो हो. ज्यादै ठुलो बिल्डिङ भएर अथवा चाहिँ नि तपाईँको यो भएर ऊ भएर त्यसले होइन नि. त्यसको महत्त्व भन्ने कुरा त तपाईँको चाहिँ नि सानै कुराको पनि ठुलो महत्त्व हुन्छ. जस्तो यहाँले इतिहास दर्शाउँछ भन्नुभयो, तर त्यही इतिहास चाहिँ गल्ती भनेर कुनै एउटा सरकारले चाहिँ त्यहाँ माथिबाट त्रिभुवनको शालिक हटाउने भत्काउनेसम्मको निर्णय गरेका थियो, तपाईँलाई कस्तो लाग्यो त्यो सुनेर? होइन, पहिला कुरा त इतिहास गल्ती भन्ने कुरा नै चाहिँ एउटा हास्यास्पद कुरा हो. इतिहास कहिले पनि गल्ती हुँदैन. इतिहास जे हो त्यही लेख्नु पऱ्यो. तपाईँले गल्ती लेखेपछि पो गल्ती इतिहास हुन्छ. इतिहास कसरी गल्ती भयो त्यो कुरा नै तपाईँलाई कस्तो लाग्छ भन्नु न. मलाई त के लाग्छ भने इतिहास गल्ती भयो भन्ने मान्छे नै इतिहास बुझेको छैन. के हो इतिहास भन्ने कुरा थाहा छैन. इतिहास कसरी गल्ती हुन्छ? त्यतिखेर जो त्यो त्रिभुवनको शालिक चाहिँ त्यहाँ माथिबाट हटाउनुपर्छ भनेर भनिरहनु भएको थियो, उहाँ आफैमा इन्जिनियर हुनुहुन्थ्यो अनि उहाँको श्रीमती पनि इन्जिनियर हुनुहुन्थ्यो, तपाईँ पनि इन्जिनियरिङ एसोसिएसनको चाहिँ 4 पटक अध्यक्ष भइसक्नु भएको मान्छे, होइन? तपाईँसँग सल्लाह गरे उनीहरूले? होइन, अब हुन त म अब इन्जिनियर्स एसोसिएसनको 3 चोटि पहिले त एकचोटिमा तपाईँको झन्डै 20-21 सालतिर होला मेरो चाहिँ म त्यो बेलामा चाहिँ प्रेसिडेन्ट भएँ पहिलो. त्यसपछि 3 टाइम लगालग हुँदाखेरि तपाईँको त्यो बेलामा चाहिँ नि उहाँहरू पढेर आइसक्नु भएको थियो. शिलाजीले पनि पढेर आइसक्नु भएको थियो. पढाउनु हुन्थ्यो इन्जिनियरिङ अध्ययन संस्थानमा. बाबुरामजी पनि त्यहीँ बस्नुहुन्थ्यो. उहाँहरू कन्सटेन्टली हाम्रो एसोसिएसनमा आइरहने. हिसिला त म प्रेसिडेन्ट हुँदाखेरि उहाँ त मेरो काउन्सिल मेम्बरै हुनुहुन्थ्यो. र त्यो तपाईँको चाहिँ जुन 46 सालमा उहाँहरूले जेल पर्दाखेरि हामीले डेलिगेसनै लिएर उहाँलाई छुटाउनको लागि हामी चाहिँ त्यो बेलाको अञ्चलाधीश उहाँका हामी डेलिगेसन लिएर गएको. जाँदाखेरि उहाँले अब उहाँहरू त अब हामीले त म त के भन्यो भने म त इन्जिनियर हो, यस्तो हो उसो हो, उहाँले किन पोलिटिकल गरेको त्यो सुन्नु नपर्ने भनेर हामीले त जिकिर त गऱ्यौँ. तर उहाँहरूको पोलिटिकल त थियो, त्यो हामीले उहाँलाई छुट्याउनु चाहिँ सकेनौँ त्यो बेलामा. अब अन्त्यमा एउटा कुरा भनिदिउँ न, सार्वजनिक ठाउँमा यहाँले डिजाइन गर्नुभएका घर, स्मारकहरू अथवा
स्ट्रक्चरहरू के हुन् मान्छेले नियमित देखिरहेका तर थाहा नभएका? अब हेर्नु, सार्वजनिक भनेको अब एउटा त तपाईँको एभइहाल्यो, अर्को जनकपुरको गेट हो, त्यो पनि सार्वजनिक ठाउँमा छ, जनकपुरको तपाईँको त्यो रामानन्द गेट है, त्यो हो। त्यसपछि चाहिँ नि अब पशुपतिभित्र तपाईँको उन्नत भैरवको टेम्पल भयो, अनि यज्ञशाला भयो, त्यसपछि अहिलेको भालेश्वरको मन्दिर तपाईँको चाहिँ नि त्यो भयो, अब हरिओमको मन्दिर भयो, अर्को चाहिँ नि त तपाईँको देवघाटको चाहिँ नि नर्मदेश्वरको मन्दिर, अब त्यसको नाउँ अहिले अर्कै पनि राख्नु भएको छ, त्यो चाहिँ नि महेश सन्यास आश्रममा छ। अब यस्ताहरू छन्, अब सिङ्गापुरमा नारायणको विष्णुको मन्दिर भयो, अब यस्तैहरू छन्। अब सबैको सबै त एकैचोटि म सम्झिन्न, हेर्नुहोस्, किनभने कुनै सिलसिला आयो भने सम्झिने हो, होइन भने त अब त्यो चाहिँ नि अफेन्ड सम्झिनु त गाह्रो हुन्छ। अहिलेसम्म त्यस्तो कति कति सङ्ख्याको हिसाबमा कति डिजाइन गर्नुभयो होला? अब त्यस्तो सार्वजनिक प्रयासको कुरोहरू त सायद चाहिँ नि एक दर्जन जति भयो कि, अनि अब लुम्बिनीको पनि तपाईँको मोनुमेन्टल बिल्डिङहरूको त्यो आर्किटेक्चर उसको चाहिँ नि कन्सेप्ट त केन्द्रटाङको हो, तर आर्किटेक्चरबाट चाहिँ स्ट्रक्चरको स्ट्रक्चरहरू अरू सबै इन्जिनियरिङ डिजाइन आर्किटेक्चर र इन्जिनियरिङ डिजाइन त मैले गरेको मोनुमेन्टल बिल्डिङहरूको सबैको हो। त्यहाँको पुल हो, लुम्बिनीभित्रको पुल हो, अनि सानोतिनो फुटब्रिजहरू भए, यस्ता स्ट्रक्चरहरू सबै गरेको। अब एक दुईवटा त आइसक्यो, मोडल त्यो छ, तपाईँले हेर्नुहोस्, त्यो देख्नुहुन्छ। अब नक्सा हेर्नुहुन्छ भने तपाईँले नक्सा पनि हेर्नुहुन्छ, कति नक्सा छ। हुन्छ।